जातको प्रश्न कार्यक्रम चलाउनु राजेश हमालको पतनको कारण हो भनेर भन्ने विनय यादव मिडियामा आउँदासम्म महानायकका फ्यानहरू त गायब छन्। डराई क्या हो? बिचारा दिप दिदी बिचारा। राजेश हमाल महानायक हो र भनेर एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो, राजेश हमाललाई महानायक नमान्ने भनेर सारा जनता उर्लिएर खेदै खन्या थियो, खेदै खन्या थियो। मानसिक तनाव, यति मानसिक तनाव कि मानव 33 किलो सुन ल्याउने मै हुँ, व्हाइट बडी घोटाला गर्ने मै हुँ, 70 करोडको कमिसनको कुरा गर्ने पनि मै हुँ, कुलमान घिसिङ त हावा हो, लोड सेडिङ अन्त्य गर्ने पनि मै हुँ भनेर गल्ती गरे जस्तो क्या। ए होइन होइन, योभन्दा ठुलो अपराध त राजेश हमाललाई महानायक नमान्नु पो हो त। ठुलै अपराध गर्नुभयो नि दिवा दिले पनि राजेश हमालको फ्यानहरूको नजरमा। ओहो, यस्तो लाग्या थियो, यस्तो लाग्या थियो राजेश हमालको फ्यान बेस यस्तो खतरा रहेछ कि राजेश हमालको विरुद्धमा बोल्यो कि पोल्यो जस्तो लाग्थ्यो। राजेश हमालले त जे भन्यो त्यही नै हुन्छ जस्तो लाग्थ्यो। तर अचम्म यार, राजेश हमालको फोटो जलाएर खुट्टाले किचेर अनि क्यामेराले खिचेर गर्दा पनि फ्यानहरू गायब छ बा। राजेश हमाल महानायक होइन, राजेश हमाल खलनायक हो भन्ने मान्छेहरू पनि त रहेछ नि त यार। फेरि त्यस्तोलाई तल लाउने फ्यानहरू त फेरि छैन त, कहाँ हरायो बा। दिपा दिदीको एउटा इन्टरभ्यूको कारणले उहाँको सामाजिक प्रतिष्ठा नै, व्यक्तिगत जीवन नै तहस नहस बनाउने, मानसिक तनाव दिने भिड अहिले महानायक राजेश हमालकै विरुद्धमा मान्छेहरू खनिँदाखेरि पनि चुपचाप छ, भिड गायब छ बा। दिपाश्री भने महिला हो, थिचोमिचो गर्न सकिन्छ भनेर भिड लागिपरेको थियो क्या त्यतिखेर। अहिले आएर यसो सोच्दैछु म पनि, नत्र यार महानायक हो र भन्दा मात्रै पनि ज्यान मार्ने धम्कीसम्म दिने भिड, अहिले आएर त्यही महानायकको फोटो जलाउँदा खुट्टाले किल्चिँदा महानायक होइन खलनायक हो भन्दा राजेश हमाललाई अब हामी कारवाही गर्छौँ भनेर अघि सर्दाखेरि पनि भिडबाट चुइक आवाज छैन बा। जातको प्रश्न कार्यक्रम चलाउनु राजेश हमालको पतनको कारण हो भनेर भन्ने विनय यादव मिडियामा आउँदासम्म महानायकका फ्यानहरू त गायब छन् बा। डराई क्या हो? त्यो फ्यानहरू खोइ, त्यो फ्यान बेस खोइ, त्यो फ्यानहरू खोइ दिपाश्रीलाई तथानाम गाली गर्ने, सामाजिक रूपमा गाली गलौज गर्ने। राजेश हमाललाई फिजिकल सपोर्ट चाहिँदैन, झन्डा लिएर आएर लट्ठी लिएर आएर झगडा गर्नु पर्दैन। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो। फलामको हात भएको राजेश दाईलाई फिजिकली किन सपोर्ट चाहियो र? तर नैतिक सपोर्ट त हुनु पर्यो नि। खोइ त फ्यानहरू खोइ।